केही समय अगाडिसम्म बाराबर्दिया नगरपालिकामा अस्पताल नभएका कारण बिरामीहरू सिधै गुलरिया, नेपालगञ्ज र कोहलपुर पुर्याउनु पर्थ्यो। तर अहिले अधिकांश बिरामीहरूको उपचार नगर अस्पतालमा नै हुने भएकोले टाढा जानुपर्ने बाध्यता छैन। नगरपालिकाको लगानीमा 15 शैय्याको आरसी थारू मेमोरियल अस्पताल खुलेपछि बाराबर्दियावासीले 24 घण्टा इमर्जेन्सी सहितको सेवा आफ्नै घरदैलोमा पाएका छन्। नगर अस्पताल हुनु पूर्व प्राथमिक स्वास्थ्य केन्द्रमा एकजना डाक्टरको दरबन्दी थियो। कुनै समयमा डाक्टरको मुख हेर्न महिनौं कुर्नु पर्थ्यो। तर नगर अस्पताल भएपछि बाराबर्दिया नगरपालिकाले आफ्नै लगानीमा 2 जना डाक्टर राखेको छ। हाम्रो यस अस्पतालमा कार्यरत मध्ये चाहिँ हामी 2 जना चिकित्सक छौँ। 6 जना हामीसँग प्यारामेडिक्स हुनुहुन्छ, 5 जना नर्स हुनुहुन्छ, 1 जना रेडियोग्राफर हुनुहुन्छ, 2 जना फार्मेसी सहायक हुनुहुन्छ, 1 जना नेत्र सहायक हुनुहुन्छ भने हामीसँग 8 जना कार्यालय सहयोगीहरू हुनुहुन्छ। अस्पतालमा कार्डियक मोनिटर र आइसियु बेड सहितको आकस्मिक सेवा सञ्चालनमा छ। तपाईले राख्नु भएको यो चाहिँ आइसियु बेड भन्छौँ हामीलाई। स्वचालित आइसियु बेड हो। रिमोट कन्ट्रोलबाट माध्यमबाट बिरामीले आफैले नै कसरी यसको पोजिसन मिलाउने त्यो हामी आफैले गर्न सक्नुहुन्छ। र यसमा जडान भएको यो कार्डियक मोनिटर भन्छौँ हामी यसलाई। यसमा तपाईँले विभिन्न किसिमका भाइटल साइनहरू चाहिँ टाढैबाट बिरामीको के कस्तो भइरहेछ हामी परैबाट देख्न सक्छौँ। जस्तै यो तपाईँ लिडहरू देखिराख्नु भएको छ। यो भनेको इसिजी लिडहरू, इसिजी प्याटर्नहरू हो। उहाँको मुटुको कस्तो गतिविधि भइरहेछ हामीले बुझ्न सक्छौँ। यो 98 देखिराख्नु भएको यो भनेको चाहिँ हजुरको उहाँको मुटुको चाल हो। 1 मिनटमा मुटुले कतिचोटि धड्किरहेको हामीलाई जनाउँछ। यो 98 भनेको हजुरको शरीरमा उहाँको शरीरमा कति अक्सिजनको मात्रा छ भनेर हामीलाई थाहा पाउन मद्दत गर्छ। त्यसपछि यहाँको ब्लड प्रेसर हुन्छ, रक्तचाप पनि हामीले स्वतः हामीले आफै मेसिनले नै नापिदिन्छ, हामीले केही गर्नु पर्दैन। यो भनेको चाहिँ उहाँको श्वास प्रश्वासको गति हो। सायद यहाँ उहाँको चाहिँ यो टेम्परेचर, शरीरको तापक्रम। यो भनेको चाहिँ हाम्रो इन्फ्युजन पम्प भन्छौँ हामी यसलाई। यसबाट चाहिँ हामीले सलाइनको पाइपहरू राखेर कति घन्टामा कति थोपा दिने, कसरी दिने भनेर आफै मेसिनले नै आफै निर्धारण हामीले क्यालकुलेट गरेर त्यसमा फिक्स गऱ्यौँ भने मेसिनले सबै आफै काम गर्छ। हामीले बेला बेलामा आएर यो सलाइनको सेटहरू मिलाइरहनु पर्दैन। यी सबै कुराहरू मेसिनले आफै नै गर्ने हुनाले हामीले बेला बेलामा आएर बिरामीलाई पटक पटक गरिरहनु नपर्ने हुनाले टाढैबाट 24 घण्टा उहाँलाई चाहिँ हामी मोनिटरमा राख्न सक्छौँ। ओपिडी, इन्डोर, प्रसुति सेवा, एक्सरे, प्याथोलोजी, फार्मेसी, मातृ सुरक्षा एवं परिवार नियोजनका सेवा सञ्चालनमा छन्। रोग लाग्न नदिनका लागि खोप, पोषण सेवा, सर्ने र नसर्ने रोग नियन्त्रणका सेवाहरू सञ्चालनमा छन्। हाम्रो बाहिरङ्ग तथा अन्तरङ्ग सेवाहरू हुन्छ। 24 घण्टा आकस्मिक सेवाहरू छ। सुविधा सम्पन्न हामीसँग ल्याबहरू छ जहाँ हामीलाई प्रत्येक किसिमका हामी ल्याब टेस्टहरू गर्न सक्छौँ। फार्मेसी छ जहाँ हामीले सरकारद्वारा निःशुल्क दिने औषधिहरू वितरणका साथसाथै स्वास्थ्य बिमा बोर्डसँग समन्वय गरेर हामीले बिमा सम्बन्धी औषधिहरू पनि वितरण गर्छौँ। यसै अस्पतालमा हामीले हजुरलाई एक्सरेको सुविधा छ, इसिजीको सुविधा छ। साथसाथै हजुरले यस अस्पतालबाट सिकल सेल सम्बन्धी कुनै पनि जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसअनुसारको हजुरले निःशुल्क ट्रिटमेन्ट पाउन सक्नुहुन्छ। हामीले यसमा हजुरको प्रसुति सेवा सम्बन्धी, हजुरको मातृ तथा शिशुहरूको सेवा सम्बन्धी सम्पूर्ण ट्रिटमेन्टका साथै सुझाव र जानकारी दिनेहरू गर्छौँ। साथसाथै यस अस्पतालबाट हजुरहरूलाई किशोर किशोरी मैत्रीपूर्ण स्वास्थ्य सेवा सम्बन्धीहरू पनि हामीले कार्यक्रमहरू र कोठाहरू सञ्चालन गरेर उनीहरूलाई त्यस सम्बन्धीका जानकारीहरू पनि प्राप्त हामीले दिँदै गरिरहेका छौँ। हाल अस्पतालमा दैनिक करिब 100 बिरामीको उपचार हुन्छ। स्थानीय स्तरमा उत्कृष्ट सेवा दिएकै कारणले अस्पतालमा उपचार गर्न आउने सङ्ख्या दिनानुदिन बढिरहेको छ। सुरुमा चाहिँ हाम्रो त्यतिखेरको अवस्था भने सरकारी औषधि मात्रै पाउने,
त्यसपछि एक्सरे सेवा थिएनन् हैन, अर्को तपाईँको इसिजी सेवा थिएनन्, ल्याबमा पनि एक किसिमको जाँच मात्रै हुन्थ्यो, हाम्रो साथ सुगरको जाँच मात्रै हुन्थ्यो। अब औषधिमा पनि सरकारी औषधि बाहेक अरू केही पाउने अवस्था थिएनन्। त्यतिखेर बिरामी भनेको लगभग हाम्रो दिनमा 30 देखि 40 वटा जति हुन्थ्यो। अहिलेको समयमा हेर्दाखेरि अब धेरै हरेक दिनकै हिसाबमा कम्तीमा 70-80 जना हुनुहुन्छ। अब कुनै दिन त 100-150 सम्म पुग्ने अवस्था पनि छैन। सायद जहाँसम्म लाग्छ यो सबै सुविधाहरू बढेर उहाँहरू सेवाको लागि यहाँ तानिनु भएको जस्तो लाग्छ हामीले। बिमाले गर्दा पनि जहाँसम्म लाग्छ बिमाले चाहिँ मान्छेहरूलाई तान्न हेल्प गरेका छन्। जिल्ला अस्पताल लेभलमा हुने औषधिहरूको सुविधाहरू लगभग हामीले यहाँ नगरपालिकामै पाइरहेछौँ लगभग धेरै सुविधाहरू। त्यही भएर जनताहरू पनि धेरै तानिएका छन्। त्यही हिसाबले बिरामीहरू पनि धेरै आउने क्रम बढ्दो क्रममा हुनेछ अहिले। एक्सरे सेवा नयाँ मेसिन ल्याएर सञ्चालन गरिएको छ। आवश्यकताको आधारमा बिरामीको बेडमै लगेर एक्सरे सेवा दिने गरिन्छ। अस्पतालको प्रयोगशालामा अत्याधुनिक मेसिनहरू राखिएका छन्। रगत, दिशा, पिसाब, खकार जाँचका लागि आवश्यक मेसिनहरू उपलब्ध छन्। थारू जातिमा देखिएको रोग सिकल सेल र थाइलोसोमियाको जाँचका लागि समेत उपकरणहरू जडान गरिएका छन्। हस्पिटलको ल्याबमा सर अहिले हाम्रो जनरल टेस्टहरूमा सिबिसी भन्छ, सिबिसीमा कम्प्लिट ब्लड सेल काउन्ट पर्छ, पिसिबिसी, एसबिएसआरहरू पर्छ। अनि अब युरिया, क्रेटिनाइनहरू भयो किडनी फङ्सनमा, अनि एलएफटीको भयो, एसजिओटी, एसजिपिटीहरू, टोटल प्रोटिन, एल्बुमिनहरू हुन्छ। सिकल सेल हुन्छ सर हाम्रो अहिले, सिकल सेल हुन्छ। अनि अरू जस्तै युरिन भयो, स्टुल भयो, मलेरियाहरू भयो, टाइफाइडहरू भयो, सबै हुन्छ। जनरल टेस्टहरू हुन्छ। खकारको अब हुन्छ, टिबी डायग्नोसिस हुन्छ। बिरामीहरूका लागि आवश्यक औषधिहरू अभाव नहोस् भनेर पहिले नै अस्पताल प्रशासनले औषधि खरिद गर्ने र नगरपालिकासँग माग गर्ने गरेको छ। हाल 3 महिनाभन्दा बढी समयका लागि औषधि भण्डारण गरिएको छ। हामीसँग अहिले पर्याप्त मात्रामा औषधि छ। 3 महिनालाई पुग्ने औषधि हामीसँग छ र सकिएको अवस्थामा हामीले बाराबर्दिया नगरपालिका स्वास्थ्य शाखासँग माग गर्छौँ। हाम्रो चाहिँ औषधि माग्ने सिस्टम भनेको पुल सिस्टम हो। हामीलाई जति आवश्यक हुन्छ त्यो मात्रामा चाहिँ हामीले नगरपालिकासँग माग गर्छौँ। त्यो बाहेक आमा सुरक्षाको कतिपय औषधिहरू हामीले आफैले खरिद गर्छौँ। त्यसको साथै एक्सरेको फिल्महरू, केमिकलहरू, ल्याबको केमिकलहरू हामीले आफैले चाहिँ मगाउने गरेका छौँ। विश्वमा महामारीका रूपमा फैलिएको कोभिड-19 का बिरामीहरूको उपचारका लागि अस्पतालको विशेष योगदान रहेको छ। अस्पतालले पहिलो लहरमा आइसोलेसन सञ्चालन गरेको थियो। दोस्रो लहर आएपछि कोभिड वार्डको स्थापना गरी निशुल्क उपचार गरिरहेको छ। 23 वटा ठुला, 8 वटा साना अक्सिजनका सिलिन्डरको व्यवस्था पनि गरिएको छ भने 7 वटा अक्सिजन कन्सन्ट्रेटरको व्यवस्था गरिएको छ। र अहिले हामीले 15 बेड हुँदै 25 बेडसम्मको कोभिड अस्पताल चलाइरहेको बेलामा यो बेड सङ्ख्या पनि हामी थप्ने उसमा छौँ। हामीसँग आइसियु सेटको एउटा बेड छ। त्यो बेडलाई पनि हामी थपेर 5-6 वटा बेडहरू थप्ने योजनामा छौँ। अहिले हाम्रो यस अस्पतालमा काफी मात्रामा अक्सिजन उपलब्ध छ र पनि भविष्यमा यो अवस्थालाई अपुग हुने कुरालाई ध्यानमा राखी हामी अझै थप सिलिन्डरहरू पनि बढावा दिन्छौँ। हालसम्म अस्पतालमा 85 जना कोभिडका बिरामीहरूमध्ये 62 जना निको भइसकेका छन्। 17 जना बिरामीलाई रेफर गरिएको छ। पहिलो र दोस्रो लहरको कोरोनाबाट बाराबर्दिया नगरपालिकामा 794 जना सङ्क्रमित भएका थिए। बाराबर्दियामा हालसम्म कोरोनाको कारण 13 जनाको मृत्यु भएको छ। यो बर्दियाका पालिका मध्येको कम मृत्यु सङ्ख्या हो। यो कोभिड
COVID-19 को जुन रोकथामको लागि हामीले अब नगरपालिकाभित्र यो हस्पिटलको यदि स्थापना नगरेको भए, यसले सञ्चालनमा नल्याएको भए सायद यो कोभिडको बेला हामीले बहुत जोखिम र जटिल हुन्थ्यो। अब कोभिडको बिरामीहरूलाई निःशुल्क खाना, त्यस पछाडि गएर नास्ता र कुरुवा बिरामी 2 जनालाई नास्ता खाना हामीले दिने अवस्था बनायौँ र जब कोभिड आइसकेपछि हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि हामीसँग सिलिन्डर पनि थिएन, अब अक्सिजन सिलिन्डर र हामीसँग अरू मसिन पनि थिएन, एक्सरे मसिन। यो सबै कुरालाई हामीले नगरबाटै खरिद गरेर यसको व्यवस्थापन र सञ्चालन गर्नेमा ल्यायौँ। हस्पिटलले जनतालाई दिने सेवामा धेरै ठुलो राहत र मद्दत पुर्याएको छ, किनकि जनताले यो हस्पिटल यदि नखोलेको भए सायद महामारी ठुलो रूपमा लिन सक्थ्यो, तर यसले रोकथाम धेरै ठुलो हाम्रो हस्पिटलले गर्यो। अब हस्पिटलभित्र हामीले अब 22 जना भनौँ कर्मचारी नै राखेका छौँ, यो पनि नगरकै स्रोतबाट राखेको छौँ र अब औषधि खरिददेखि लिएर प्रत्येक वर्षमा 3 करोड हामीले बजेट 3 करोडदेखि माथि नै बजेट छुट्याउने गरिराखेको अवस्था हो। अक्सिजनको लेभल कम भएका बिरामीलाई अस्पतालमा भर्ना गर्ने गरिएको छ। कोरोना पोजिटिभ भएका बिरामीलाई अस्पताल र नगरपालिकाको टोली घर घरमा गएर परामर्शसहित औषधि दिने गरिएको छ। बिरामीलाई समस्या भएको खण्डमा तत्काल एम्बुलेन्समा अस्पताल ल्याउने र उपचार गर्ने गरिन्छ। हामीले कोरोना भाइरसको दोस्रो लहरको सुरुवात नहुनुभन्दा अगाडि नै हामीले चाहिँ आरसी थारू मेमोरियल अस्पताल सञ्चालनमा ल्याएका थियौँ र त्यही अस्पताल अन्तर्गत नै हाम्रो कोभिड-19 अस्थायी अस्पताल हामीले स्थापना गरेका छौँ, जस अन्तर्गत हामीसँग विज्ञ डाक्टरहरू हुनुहुन्छ 2 जना। पर्याप्त मात्रामा हामीले जनशक्तिको व्यवस्थापन पनि गरेका छौँ। त्यसका साथसाथै औषधि उपकरणहरूको समेत हामीले व्यवस्थापन गरेका छौँ र जसको कारणले गर्दाखेरि यो कोभिड-19 को दोस्रो लहर सुरु भइसके पश्चात ठुलो सङ्ख्यामा हाम्रा नगरवासी लगायत छिमेकी नगरपालिकाका नगरवासीहरू समेत चाहिँ तपाईँको ले चाहिँ उपचार जुन चाहिँ एउटा चाहिँ सर्भिस सेवा लिएको अवस्था छ। यो किन त भन्दाखेरि हामीले चाहिँ यो कोभिडको दोस्रो लहर चल्नुभन्दा अगाडि नै चाहिँ हामीले स्थापना गरेको भए हुनाले यो अस्पताल अहिले हामीले सक्सेसफुल्ली हामीले चाहिँ काम गरेको अवस्था छ। यो पोजिटिभ भइसकेका बिरामीहरूलाई हामीले चाहिँ तत्कालै चाहिँ तपाईँको चाहिँ भनौँ न औषधिको व्यवस्था पनि गरेर हामीले होम आइसोलेसनमा पठाएको र एकदम चाहिँ जटिल प्रकृतिका बिरामीहरूलाई हामीले चाहिँ त्यही कोभिड अस्पतालमै अर्थात् आरसी थारू मेमोरियल अस्पतालमै भर्ना गरेर उहाँहरूलाई चाहिँ भर्ना गरेर उपचार राखेको अवस्था हो। अस्पताल स्थापना भएपछि कोभिडका धेरै बिरामीहरू स्वास्थ्य उपचार भएर सामान्य जीवन यापन गर्न थालेका छन्। हस्पिटलमा 13 गते वैशाखको 13 गते गएर चेक गराएँ, अनि त्यसपछि अब घरै बसेर सन्चो हुन्छ कि भनेर 2 दिन घरै बसेँ। 2 दिनपछि मलाई सास फेर्न गाह्रो भयो, अनि 15 गते म चाहिँ हस्पिटल गएर भर्ना भएँ। अनि हस्पिटलमा भर्ना भइसकेपछि अनि अक्सिजन लेभल अलिक कम देखायो, अनि त्यसपछि अक्सिजन लगाउनु पर्छ भनेर भन्नुभयो डाक्टर साहबले। अक्सिजन लगाउनु भयो, त्यसपछि दबाईहरू चालु गर्नु पर्यो, सुईहरू चालु गर्नुभयो, अनि त्यसपछि कर्मिक रूपमा सुधार हुँदै गयो। अनि 17 दिनको दिन म चाहिँ निको भएर म घर आएँ। बिचमा 4 दिन चाहिँ अलि बढी नै गाह्रो भयो, सास फेर्न गाह्रो भयो एकदमै। एक्सरे गरेर एक्सरेहरू हेर्नुभयो, अनि त्यही अनुसार दबाई चलाएछ, अनि त्यसपछि ठिक भयो हैन। म जति गाह्रो भयो पनि म यो हस्पिटल छोड्दिनँ भन्ने उसमा पुगेको थिएँ, किन भन्दा अब त्यहाँ डाक्टरहरूको निगरानी पनि एकदम राम्रो थियो। यति आफूलाई केही समस्या भयो भने डाक्टर साहब भनेर तलबाट चिचायो भने तुरुन्तै तल झर्नुहुन्थ्यो हैन। दिनमा 4-5 चोटि डाक्टर साहबहरू आएर हैन कस्तो छ, के भइरहेछ, सुधार भएको छ कि नै हैन, तपाईँलाई केही गाह्रो भएको छ कि भनेर बेला बेलामा चाहिँ सोधिराख्नुहुन्थ्यो। एकदम डाक्टरहरूले एकदम बिमारीलाई एकदमै निगरानी गरेको। अब बिहान दिउँसो बेलुका हैन नास्ता खाना सबै, अब दुध अन्डाहरूदेखि लिएर अब मासुसम्म हैन, अब खानपिन पनि व्यवस्था राम्रो थियो। त्यहाँ बिमारीलाई कुनै किसिमको समस्या थिएन क्या त्यहाँ। अस्पताल स्थापना भएपछि नगरवासीलाई सहज भएको छ। नगरपालिकाको केन्द्रमा
रहेको अस्पताल सबै वडाको पाइक पर्ने स्थानमा पर्दछ। निःशुल्क चिकित्सक सेवा पाएपछि सेवाग्राहीहरू हर्षित भएका छन्। अस्पताल आएपछि धेरै राम्रो सुधार भएको छ। 1 हप्तामा उहाँलाई सुविधाहरू राम्रो छ। यहाँ अब नगरले खाना दिइरहेछ, खाना पनि ठिकै छ, राम्रो छ। औषधिहरू बेला बेलामा चेकअप आइरहेको छ, डक्टरहरूको राम्रो छ। अक्सिजनको कमी हुन दिनुभएको छैन डक्टरहरूले। हस्पिटलमा चाहिँ त्यस्तो कमी चाहिँ मैले देखेन है, राम्रै छ व्यवस्थाहरू। यताउति खानेपानीदेखि लिएर टोयलेटहरू, खाना यता सबै राम्रै छ। बाह्रबर्दियाका बिरामीहरूलाई धेरै नै राहत पुगेको छ, किनकि बाह्रबर्दियामा केही वर्ष यो हस्पिटल नखुल्नुभन्दा अगाडि चाहिँ बिरामी भएपछि कोलपुर, नेपालगञ्ज, गुलरिया जानुपर्ने अवस्था थियो भनेपछि अहिले चाहिँ नर्मल खालका, त्यति धेरै क्रिटिकल अवस्थाका बिरामीभन्दा पनि नर्मल खालका बिरामीहरूलाई धेरै राहत पुगेको छ। हामीलाई यो हस्पिटलले धेरै नै सुविधा दिएको छ हामीहरूलाई। पहिला हामीहरू सानोतिनो उपचार चाहिँ प्राथमिक आफ्नो गाउँघरमै गर्थ्यौँ, तर अहिले केही बिरामी भइसकेपछि अनि हामी चाहिँ यहीँ आउँछौँ। अहिले चाहिँ हाम्रो यो कोभिड-19ले हामीलाई धेरै नै प्रभाव पारेको छ। लकडाउनले गर्दाखेरि हामीहरू औषधि उपचार गर्नको लागि बाहिर जान सक्दैनौँ, बाहिर जान पाउँदैनौँ। त्यो प्राथमिक उपचार लगायत अन्य बिरामीहरू पनि हामी यहीँ नै उपचार गरिरहेका छौँ, उपचार गर्छौँ। र हामीलाई यो हस्पिटल यहाँ भएको कारणले धेरै सेवा र सुविधा भइरहेको छ। यहाँ प्राथमिक उपचारका साथसाथै विशेषज्ञ डाक्टरका आवश्यकता छ। महिला रोग सम्बन्धी अनि क्यान्सर, ब्लड क्यान्सरहरू हुन्छ, अनि दाँतको विभिन्न किसिमका यी सरुवा रोग जस्तै महिलाहरूको अनेक किसिमको पाठेघरको समस्याहरू हुन्छ। यसको चाहिँ उपचार यहीँ नै भइदिएको भए हामीहरूलाई सहज थियो। हामीहरूलाई बाहिर अत्याधिक खर्च गरेर बाहिर जानुपर्ने थिएन। हामीले यही आफ्नै ठाउँ र आफ्नै गाउँमा सेवा सुविधा पाउन सक्छौँ। आरसी थारू मेमोरियल अस्पताल स्थापनाका लागि नगरपालिकाको मुख्य भूमिका रहेको छ। नगरपालिकाले आफ्नै लगानीमा अस्पतालका आवश्यक उपकरणहरू खरिद गरेको छ। चिकित्सक लगायतको जनशक्तिको व्यवस्था नगरपालिकाले नै गरेको छ। बाह्रबर्दिया नगरपालिकामा 15 बेडको आधारभूत नगर अस्पताल आकस्मिक सेवासहितको सञ्चालनमा आएको छ र यसमा तपाईको बजेटिङ करिब हामीले सबै जनशक्तिहरू, थाई जनशक्ति जम्मा 10 वटा थिए भनेदेखि हामीले 22-23 जना जनशक्ति नगरपालिकाले नै व्यवस्थापन गरेर अस्पताल सञ्चालनमा ल्याएको छ। र हाम्रो करिब 77-78 सालको बजेटमा हजुरको भन्नुहुन्छ भने करिब 1 करोड 50 लाख औषधि उपकरण र जनशक्तिमा मात्रै खर्च भएको देखिन्छ भने अहिले प्रस्तावित 78-79 सालको बजेटमा करिब 2 करोड अस्पतालमा मात्रै लगानी गरिएको छ र अहिले हामीले सबै सेवाहरू अस्पतालमा निःशुल्क प्रदान गर्ने गरी व्यवस्था गरेका छौँ। नगरपालिकाले जनताको जीवनसँग जोडिएको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर नगर अस्पताल र सिकल सेल अस्पताल स्थापनालाई अगाडि बढाएको छ। संविधानमा उल्लेख भएको निःशुल्क आधारभूत स्वास्थ्य सेवासँगै निःशुल्क विशेषज्ञ सेवा सहितको नगर अस्पताल सञ्चालन गर्ने योजना अगाडि सारेको छ। अति विपन्न परिवारहरू स्वास्थ्य सेवा लिनका लागि कि कोलपुर कि नेपालगञ्ज जानुपर्ने बाध्यता थियो। म मेयरको उम्मेदवार भइसकेपछि आकस्मिक सेवा र अस्पतालको सेवा चाहिँ नै यहीँबाट सुचारू गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। खासमा नेपालको संविधानको धारा 35 मा जसरी आधारभूत स्वास्थ्य सेवा नागरिकले निःशुल्क रूपमा प्राप्त गर्ने हक सुनिश्चित गरिएको छ र आकस्मिक सेवाबाट कसैलाई वञ्चित नगर्ने प्रतिबद्धता छ। यो कुरालाई हामीले आफ्नो कर्तव्य ठानी हामीले हाम्रो स्थानीय सरकारबाट हाम्रो नगरवासीहरूलाई दिनुपर्ने स्वास्थ्य सेवा पूर्ण रूपले
प्रदान गर्नका लागि हामीले यो नगर अस्पताल स्थापना गऱ्यौँ, सञ्चालन गरिरहेका छौँ। र हाम्रो नगरभित्रका बिरामीहरू को हामीले उपचारहरू पूर्ण रूपले निःशुल्क रूपमा ती बिरामीका कुरुवाहरूलाई खानादेखि लिएर शुद्ध पिउने पानीदेखि लिएर सम्पूर्ण औषधि उपचारहरू हामीले पूर्ण रूपले निःशुल्क रूपमा गऱ्यौँ। मलाई लाग्छ अहिलेसम्म जति सङ्क्रमित बिरामीहरू आउनुभएको थियो उहाँहरू खुसी नै हुनुहुन्छ, मलाई फोन गर्नुहुन्छ, आफ्नो खुसी व्यक्त गर्नुहुन्छ। त्यसकारणले जनताको खुसी नै हाम्रो खुसी हो, जनप्रतिनिधिको खुसी हो। अहिले हाम्रो नगरपालिका जिल्लाको मृत्यु भएको तथ्याङ्क हेर्ने हो भने पनि सबैभन्दा कम मृत्यु भएको हाम्रो नगरपालिका हो। मलाई लाग्छ हामीले अस्पताल स्थापना गऱ्यौँ, अस्पताल सञ्चालन गऱ्यौँ र अस्पतालबाट कोभिड सङ्क्रमितहरूको उपचारलाई हामीले जसरी अगाडि बढायौँ यसले हाम्रो नगरपालिकाभित्र मृत्युदर अत्यन्त कम रह्यो र हामी धेरै सङ्क्रमितहरूको उपचारमा हामी सफलता पायौँ र हाम्रो नगरवासीहरू सुरक्षित हुनुभयो भन्ने महसुस अहिले हामी गर्न सक्छौँ। मलाई लाग्छ लुम्बिनी प्रदेशमा सबैभन्दा पहिला स्वास्थ्य ऐन स्वीकृत गर्ने नगरपालिका बाराबर्दिया हो र हामीले स्वास्थ्य ऐन बमोजिम हामीले स्वास्थ्य योजनाहरू पनि बनाएका छौँ। हामीले नगर अस्पताल आरसी थारू मेमोरियल नगर अस्पताल स्थापना गरेका छौँ। त्यहाँबाट हामीले अस्पताल स्तरको स्वास्थ्य सेवाहरू प्रदान गरिरहेका छौँ। अब छिट्टै हामीले त्यहाँ विज्ञ सेवा हाम्रो नगर अस्पतालबाट सुचारू गर्ने तयारी गरिरहेका छौँ। अब यो आर्थिक वर्ष नयाँ सुरु हुँदैछ, हामी त्यसमा बजेट र जनशक्तिको व्यवस्थापन गर्छौँ र हामीले लगत्तै हाम्रो अस्पतालबाट विज्ञ सेवा पनि हामी प्रदान गर्छौँ। स्वास्थ्य सेवाका हिसाबले कमजोर रहेको बाराबर्दिया नगरपालिका केही समय यता जनताको आधारभूत स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गर्न लागि परिरहेको छ। हरेक ओडामा स्वास्थ्य संस्था खुलेका छन्। अब 11वटै ओडामा हामीले स्वास्थ्यका भवनहरू निर्माण गरेर आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेर सेवा प्रारम्भ गरिसकेका छौँ। त्यहाँबाट आधारभूत स्वास्थ्य सेवा प्रारम्भ गर्छौँ र विज्ञ सेवा हामीले अस्पतालबाट दिन्छौँ। आकस्मिक सेवा हाम्रो 24 घण्टा सुचारू रहन्छ। यसरी हेर्दाखेरि आधारभूत स्वास्थ्य सेवादेखि लिएर विज्ञ सेवासम्मको स्वास्थ्य सेवा हाम्रो अस्पतालबाट सुचारू गर्ने योजना हाम्रो रहेको छ। यो आधारभूत स्वास्थ्य सेवा जनताको घर दैलोमा पुर्याउने जुन अभियान थियो त्यो अन्तर्गत हामीले चाहिँ निःशुल्क स्वास्थ्य सेवा दिनको लागि चाहिँ यो अभियान सञ्चालन गऱ्यौँ र सबै वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन छ। पूर्ण रूपमा निःशुल्क स्वास्थ्य सेवा पनि छ। जुन 35 प्रकारका औषधिहरू स्थानीय सरकारले 12 मास हाम्रो स्वास्थ्य सेवा केन्द्रबाट पाइने जुन औषधिहरू छन् ती कुनै पनि बेला अहिलेसम्म हाम्रो अभाव भएको पनि छैन र हामीले नियमित आपूर्ति गरिराखेका छौँ। स्वास्थ्य सेवा प्राप्ति सेवाग्राहीहरूले प्राप्त गर्ने सेवाहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ। हिजोका दिनमा हामीले करिब 1 वर्षमा 35 देखि 40 हजारलाई सेवा दिन्थ्यौँ भने अहिले त्यो चाहिँ 80 हजारको हाराहारीमा वार्षिक रूपमा चाहिँ सेवाग्राहीहरूले सेवा लिएको स्थिति छ। अहिले घर दैलोमा स्वास्थ्य सेवा पाइसकेपछि यो मेडिकलमा धाउने हाम्रो चाहिँ पोलिक्लिनिकमा जाने त्यो चाहिँ अन्त्य भएको छ। अहिले हरेक वडामा स्वास्थ्य सेवा भइसकेपछि उहाँहरू चाहिँ सेवाग्राहीहरू स्वास्थ्य संस्थामा नै आएर सरकारी स्वास्थ्य सेवा संस्थालाई विश्वास गरेर सेवा लिन आइरहेको चाहिँ अवस्था छ। 77 सालको अन्त्यमा हामीले 11वटै वडालाई पूर्ण खोपयुक्त वडा घोषणा गरिसकेका छौँ र अब केही दिनमै हामीले चाहिँ हाम्रो बाराबर्दिया नगरपालिकालाई नै पूर्ण खोपयुक्त चाहिँ नगरपालिका घोषणा गर्दैछौँ। हाम्रा कुनै पनि बालबालिकाहरू खोप सेवाबाट वञ्चित भएका छैनन् भन्ने चाहिँ यसले जनाउँछ। त्यसै गरी हाम्रा राष्ट्रिय अभियानहरू नियमित निर्बाध रूपमा यो कोभिडको महामारीमा पनि सञ्चालन भइरहेका छन्। 3टा बर्थिङ सेन्टरहरू रहेको छ। त्यहाँ सुत्केरी सेवाहरू चाहिँ पूर्ण निःशुल्क रहेको छ 24 घण्टा। 72% थारू समुदाय रहेको यस नगरपालिकाले थारू जातिको जनस्वास्थ्य समस्याको रूपमा देखिएको सिकल सेल उपचार सेवा पनि सञ्चालन गरेको छ। नेपालमै पहिलो पटक सिकल सेलको जनस्तरमा स्क्रिनिङ टेस्ट गरी रोकथामको प्रयास गरिएको छ। कक्षा 9 को लागि सिकल सेल र थाइलोसोमिया रोगको
जानकारी समेटी पाठ्यक्रममा नै समावेश गरिएको छ भने नेपालमै पहिलो पटक सिकल सेल अस्पतालको स्थापना गर्नका लागि भवन निर्माणाधीन छ। हामीले अहिले सिकल सेल को जाँच र उपचार सेवा पनि प्रारम्भ गरेका छौँ। हाम्रो नगरपालिकाभित्र रहेका जति पनि सिकल सेल बिरामीहरू हुनुहुन्छ उहाँहरूको उपचार हामीले निःशुल्क गरिरहेका छौँ। अन्यत्रबाट टाढाबाट आउने सिकल सेल बिरामीहरूको पनि हामीले उपचार गर्छौँ। त्यसकारणले हामीले यही अस्पतालभित्रै सिकल सेल राष्ट्रिय उपचार केन्द्रलाई पनि हामी जोडेर लाने हाम्रो योजना रहेको छ। निरोगी भई बाँच्न पाउने अधिकार हरेक जनतामा छ। त्यसको प्रत्याभूति गराउने जिम्मा स्थानीय तहको पनि हो। बाराबर्दिया नगरपालिकाले जनताको स्वास्थ्यलाई केन्द्रबिन्दु बनाएर सेवा अगाडि बढाएको छ। आउनुहोस् जनसमुदायहरू नगरपालिकाले दिएको स्वास्थ्य सेवाको उपयोग गरेर फाइदा लिऊँ, स्वस्थ बनौँ, निरोगी बनौँ।